किसान कल सेन्टर एसएमएस टेलिफोन वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च। बालीहालीमा रोग किराका कारण धेरै कृषकले क्षति बेहोर्नु परेको छ। मौसमी रोग किरा लगायत समय समयमा अप्रत्याशित रूपमा आउने रोग किराले त झन् व्यापक रूपमा क्षति गरेको छ। बाली नालीमा सम्भावित रोग किरा लाग्न नदिन समयमै सचेत र सजग हुनुपर्छ। रोग किराबाट बाली नालीलाई जोगाउन सकिए मात्र कृषकलाई फाइदा हुने देखिन्छ। नयाँ नौलो रोगले गर्दा कृषकलाई कुन विषादी कति मात्रामा प्रयोग गर्ने भन्ने कुरा अन्यल देखिएको छ। यसमा प्राविधिकसँग सल्लाह गरेर व्यवस्थापनका विधि अपनाउनु पर्दछ। रोग किरा व्यवस्थापनका लागि विषादीको सही मात्रा प्रयोग गर्नु जरुरी हुन्छ। कतिपय रोग किरा घरयासी विषादी वा सामान्य विषादी प्रयोगले नियन्त्रण हुन्छ भने कुनै किरालाई कडा खालका विषादी आवश्यक पर्न सक्छ। आजको कार्यक्रममा सिराहा, सप्तरी र काभ्रेका कृषकले हामीसँग बालीमा किराले क्षति गरेको छ भनेर जिज्ञासा राख्नु भएको छ। तिनै जिज्ञासाको जवाफ आजको कार्यक्रममा विज्ञ मार्फत खोज्दैछौ। खेतीलाई किराबाट जोगाउन के कुरामा ध्यान दिनुपर्छ भनेर राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रका कीट विज्ञ सुदीप कुमार उपाध्याय समक्ष राखेका छौ। अहिले हालसालमा चाहिँ किरा किटाणु धेरै किराहरू लान्थ्यो कि हाम्रो सर कि जोगाउने गाह्रो भोलि चाहिँ जोगाउनु चाहिँ एकदम गाह्रो भएको छ। यसलाई चाहिँ अब छर्ने विषादी अब जुन व्यवसाय हिसाबले गर्ने मान्छेले आफ्नो हिसाबले अवश्य छरेर बचाएका छन्। हाम्रो यहाँ चाहिँ अब यो हामी त अब एउटा भनेको अलिकता अहिलेसम्म हामी यहाँ विषादी नहालेको अब जुन फल्छ त्यसलाई हामीले सदुपयोग गरेर बेच्ने गर्छौँ हामी। अब यसमा चाहिँ विषादी किन हाल्ने अब यो हालेपछि अरूले असर पनि गर्छ खाने मान्छेलाई। आँपमा लाग्ने विभिन्न किराहरू छन्, त्यसमध्ये मुख्यतः 10-12 चाहिँ अति महत्त्वपूर्ण किराहरू छन्। त्यो अनुसार अब उहाँले स्पेसली एउटा किरा भने भए त्यो अनुसारको व्यवस्थापन भन्न अलि सजिलो हुन्थ्यो। तर भेगैमा जाँदाखेरि आँपको फुल लाग्नेदेखि नै हामी तयारी गर्नुपर्छ होइन। त्यसमा विभिन्न प्रकारका किराहरू आउँछन्, जस्तो फुल त्यो नयाँ पालुवा आउनसाथ नै आँपको फड्के किरा भन्ने किरा हुन्छ, त्यसले चाहिँ रस चुसेर त्यसमा गुलियो छोडेर त्यसले नोक्सानी गर्छ, फुलहरूलाई डढाउँछ, डढेको हुन्छ। त्यस्तै पछि त अब दाना बन्न सुरु हुन्छ, त्यो अवस्थामा तपाईँको आँपको औँसा किरादेखि लिएर आँपको घुन किरा पनि भन्छौँ हामी, त्यसको दानालाई टार्गेट गर्छ, त्यो किरा लाग्छ भने अहिले विगत 5-6 आँपको टेन्ट क्याटरपिलर भन्ने एउटा किरा आएको छ, त्यो पातहरूलाई गुजुमुजु पारेर त्यसलाई नोक्सानी गरेको सिर यो सर्लाइएको फर्म भन्ने धेरै नै यसको देखाएको छ। अहिले परीक्षण हाम्रो चल्दैछ त्यसमा। त्यस्तै अर्को चाहिँ तपाईँको रेड ब्यान्डेड क्याटरपिलर भन्ने एउटा आँपको फलमा लाग्ने गह्रो किरा छ, त्यो पनि अहिले प्रकोप बढेको अवस्था देखिया छ भने। त्यस्तै आँपको मिलीबग किरा छ, आँपको अनेक किराहरू यस्ता किराहरू छन्। र उहाँले राखेको प्रश्न चाहिँ अति आवश्यक छ त्यो हामीले लागू गर्न, किनकि विषादीमा आधारित भएर जुन हामी किरा व्यवस्थापनतिर लाग्यौँ त्यसले गर्दा यो किराहरू अहिले प्रकोपको रूपमा देखा परेछ। त्यसको लागि मैले उहाँलाई के आग्रह गर्छु भने सुरुदेखि नै हामीले बगैँचा सरसफाइ, किनकि हामी जब फल लाग्छ अनि मात्रै टिप्न जाने होइन बगैँचामा, त्यो फल लाग्नुभन्दा अगाडि नै हामीले त्यसलाई के खानेकुरा दिने, सिँचाइ गर्ने, काटछाँट गर्ने, किरा लागेर रोग लागेर बसेको हाँगाहरू काटछाँट गरेर सरसफाइ गर्ने, झारहरूलाई व्यवस्थापन गर्ने, यी तरिकाहरूबाट हामी व्यवस्थापन गर्छौँ भने मिलेर फेरि सामूहिक रूपमा एउटा किसानले गरेर हुँदैन, त्यो सबै हामी सामूहिक रूपमा प्रयास गर्छौँ, प्राविधिकसँग सम्पर्कमा बस्ने त्यतिखेर, अनि त्यो तरिकाहरू अप्नाउनुहुन्छ भने पक्कै पनि किराबाट हुने नोक्सानीलाई हामी कम गर्न सक्छौँ। आँप मजुरा हाल्ने बित्तिकै त्यहाँबाट यसलाई अलिकति व्यवस्थापन, अब तपाईँको यो आँपको दाना नअडिने होइन सर, त्यो प्राविधिक समस्या एउटा, त्यो जति गर्दा नि तपाईँको त्यो एक त प्रकृतिले पनि कहिले काहीँ तपाईँको पानी नपरिदिएर त्यो त ऊ आफै झर्दिने, यी समस्याहरू चाहिँ आउँछ सर प्राविधिक। फल झर्ने भनेको एउटै कारणले हुँदैन, त्यसमा चाहिँ विभिन्न सूक्ष्म पोषक तत्त्वहरू, पानीको मात्रा होइन, यी खानेकुराहरूको पनि कम्बिनेसन हुन्छ पक्कै पनि। तपाईँ नजिकको कृषि प्राविधिकहरूसँग नि सल्लाह गर्नु होला यसमा। र किराको पार्ट हेर्दाखेरि त्यसमा अघि पनि मैले भनेको थिएँ नि, यो फड्के किरा भनेको चुसाहा किरा हो, यसले के गर्छ भने आँप
जब त्यसले नयाँ पालुवा हाल्छ त्यतिखेरदेखि नै सक्रिय भएर त्यो पालुवाको रस चुस्ने पछि फुलको रस चुस्ने हुँदाहुँदै जब दाना बन्न सुरु हुन्छ दानालाई थेग्ने जुन त्यसको डाँठ हुन्छ नि डन्ठल भन्छौँ हामी त्यसको पनि रस चुसिरह हुन्छ र त्यसले थेग्न सक्दैन अनि थेग्न नसकेपछि ड्रप हुन्छ यो फ्रुट ड्रप चाहिँ यी मेन कारणहरू हुन् त्यसले गर्दा चुसाहा किराहरू जस्तो मिलीबग भयो यो तपाईँको फड्के किरा भयो यस किराको व्यवस्थापन तपाईँले गर्नुहुन्छ भने समयमा मलखादहरू पनि सन्तुलित मात्रामा प्रयोग गर्नुहुन्छ भने झर्नबाट हामी बचाउन सक्छौँ. झर्न त झर्छ हेर्नुहोस् फुल जति पनि फुल लाग्छ त्यो सबै फुलेर फलेर थेग्न सक्दैन बोटले. 1-2% मात्रै त्यो फुल फलमा कन्भर्ट हुने हो होइन त्यो लागेको दाना पनि सबै बस्दैन त्यो पनि झर्छ तर झरेर आर्थिक नोक्सानी नहोस् त्यो चाहिँ हामीले उपाय गर्नुपर्छ. त्यो एकपल्ट त सर मजारमा हुन्छ कि एकपल्ट त सुरुमा दबाई छर्नुपर्छ फुल्ने त्यसपछि मजर लागेपछि अलिअलि चिचला लागेपछि त्यो किराको दबाई छर्नुपर्छ त्यहाँदेखि सर यत्रो यत्रो हुन्छ नि यत्रो यत्रो अब मात्रै छर्नुपर्छ किराको दबाई. अहिलेसम्म किरा लागिरहेको छ त्यसको दबाई राम्रोसँगले प्रयोग गर्न सकेको छैन. आँपमा चाहिँ विभिन्न प्रकारका किराहरू लाग्छन् र अघि मैले भनेको म्याङ्गो मिलीबग भन्ने एउटा आँपको मिलीबग भन्ने किरा थियो त्यो चुसामा पऱ्यो आँपको फड्के किरा चुसामा पऱ्यो भने उहाँले भनेको चिचिलामा लाग्ने चाहिँ यो चाहिँ अर्कै प्रकारको किरा पऱ्यो. चिचिलामा पनि 3 प्रकारका मुख्य किरा हामीले देखाएको छौँ अनुसन्धान गर्ने क्रममा. एउटा चाहिँ महत्त्वपूर्ण भनेको औँसा किरा अघि ड्रेगन फ्रुटमा भने जस्तै आँपमा नि औँसा किरा लाग्छ त्यस्तै अर्को तपाईँको आँपको घुनको आँपको के भन्छ बिउको घुन भन्छौँ हामी क्या म्याङ्गो स्टोन बिबिल भन्छौँ हामी त्यसलाई होइन कोयामा लाग्ने घुन किरा त्यस्तै तेस्रो भनेको रेड ब्यान्डेड क्याटरपिलर भन्ने एउटा अहिले हालसालै 4-5 वर्ष जति भयो यो आउटब्रेक भएको हाम्रो देशमा भित्रेको. यी तिनटैको उद्देश्य के हुन्छ भने आँपको दानालाई असर गर्ने. जब दाना तपाईँको कागती साइजको हुन्छ त्यति बेलादेखि नै यी किराहरूका बेसक सक्रिय भएर विभिन्न ठाउँबाट गएर त्यसको दानामा फुल पार्ने त्यसको दानामा फुल पार्ने त्यसलाई टाल्ने त्यस पछाडि हामीलाई थाहा हुँदैन त्यहाँ किरोले फुल पारिसकेछ त्यो बढ्दै जान्छ बढ्दै जान्छ पछि चाहिँ हामी आँप काटेर हेर्छौँ भने त्यसमा चाहिँ एकदमै धेरै यी तिनटैमध्ये सबैभन्दा बढी अहिलेसम्म आँपको कोयाको घुन्किरै देखिया छ यो उदयपुरमा स्पेसली यो बेसिन एरियातिर चुरे क्षेत्रतिर चाहिँ यसको प्रकोप बढी देखिया छ भने अहिले तराईतिर पनि निकै आइसकेको छ र यसलाई व्यवस्थापन यी तिनटै प्रकारको किराले व्यवस्थापन गर्नको लागि के गर्नु पऱ्यो भने सरसफाइ महत्त्वपूर्ण हो. जस्तो किरा लागेर झरेको जुन आँप हुन्छ त्यसलाई हामी हेरचाह गर्दैनौँ त्यसले वास्तै गर्दैनौँ. वास्तवमा त्यो के गर्छ भने त्यसले झन् धेरै जनसङ्ख्या बढाउँछ किराको त्यहाँबाट फेरि बेस्क निस्किन्छ फेरि फुल पार्छ र तापक्रम प्लस ह्युमिडिटी यो दुइटै पाएपछि किराको जनसङ्ख्या वृद्धि एकदमै तीव्र गतिमा हुन्छ. जस्तो अहिले तापक्रम पनि अब 35 माथि नै छ तराईतिर अनि पानी पनि परेकै छ होइन चिस्यान पनि छ वातावरणमा हावामा त्यसले गर्दा यिनीहरूलाई चाहिँ एकदम फेभरेबल हो खानेकुरा प्रशस्तै छ अनि यो किराले आफ्नो जिन्दगानी एकदम फास्ट तरिकाबाट जान्छ अगाडि बढ्छ र प्रकोप धेरै नै बढेको हुन्छ. अब यतिखेर अब यो आँपको सिजन त लगभग गइसक्यो यतिखेर हामी मैले कुनै पनि बिसादी हाल्न म आग्रह गर्दिनँ तर आउने अब सालमा सुरुदेखि नै जब त्यसको चिचिला लाग्न सुरु हुन्छ त्यति बेलादेखि नै बगैँचा सरसफाइ गर्ने झरेकाहरूलाई व्यवस्थापन गर्ने अहिले पनि अब किरा लागेर झरेको जुन छ आँपहरू तिनीहरूलाई चाहिँ सजिलै त्यो जम्मा गरेर 10 बोटको बिचमा एउटा गहिरो खाडल खनौँ त्यहाँनिर हालेर त्यसलाई पुर्दिउँ त्यो तरिकाबाट हामी व्यवस्थापन गर्न सक्छौँ. र जब चिचिला तपाईँको कागती साइजको हुन्छ त्यतिखेर हामीले विभिन्न प्रकारका यो स्पाइनोसेड भयो क्लोट्राइनिलिप्रोल भयो फ्लुबेन डियामाइड भन्ने यी नयाँ जेनेरेसनका विषादीहरू जुन छन् यिनीहरूलाई प्रयोग गर्न साथ त्यहाँनिर त्यसले फुल पार्दैन फुल पारेछ भने पनि त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यो. किरा एउटा चेप्टे किरा हुन्छ त्यो पनि चढ्न खोज्छ माथि अन्त माथि जब दाना लागिसकेपछि अनि तपाईँलाई के अरे त्यो दुलो पार्छ तलबाट त्यसको लागि पनि औषधी हाल्नुपर्छ. सुनिल कुमार यादवज्यूलाई धन्यवाद प्रश्नको लागि. यो कञ्चन रूप भनेको पहिला कञ्चनपुर नामले थियो र म त्यहीँनिर यो आँपको एउटा हाँगा सुकाउने गवारो किराको परीक्षण पनि मैले त्यहाँ गरे हो बस्तीपुर भन्ने ठाउँमा एकजना भट्टराई सर हुनुहुन्थ्यो उहाँकै बगैँचामा गरे हो र त्यो पुरै आँपै आँप भएको एरिया हो समस्या पनि त्यही अनुसारको छ. चेप्टे किरा भनेको उहाँले अब चेप्टे वास्तवमा चेप्टे किरा चाहिँ भन्दैन त्यसलाई होइन किराहरू विभिन्न प्रकारका छन् फड्के किराले नै अब चिपचिप बनाउने भएको हुनाले चेप्टे किरा भन्नुभयो होला. यो चाहिँ वर्षभरि हाम्रो आँपको बगैँचामा हुँदो रहेछ. यो त्यो आँपका हाँगाहरूको त्यो अलिअलि क्र्याक्सहरू हुन्छ नि अलि फुटेको हाँगाहरू हुन्छ त्यसमै लुकेर बस्छ त्यो हामी बगैँचा जान साथ हाम्रो आँखामै आउन खोज्ने क्या फटफट फटफट आवाज आउने त्यसले फड्के भन्छौँ र त्यसले चाहिँ गुलियो मह जस्तो छोड्छ एउटा
त्यसलाई चाहिँ हामी हनीड्यु भन्छौँ। त्यसले गर्दा के हुन्छ भने पातहरूमा लेउ बस्ने र त्यसमा पछि गएर ढुसी पलाएर कालै भइदिने र यसको असर के हुन्छ भने बगैँचामा पात भनेको प्रकाश संश्लेषण गरेर बोट बिरुवाको लागि खाना पकाउने हो र त्यो भएको हुनाले त्यो हरियो भागले सूर्यको प्रकाश लिन नसक्ने र प्रकाश संश्लेषणको किरा प्रक्रिया बाधित भएको हुनाले खाना बनाउन सकेपछि बोटै कमजोर भएर जान्छ र सँगसँगै यसले के गर्छ भने फुलहरू आउनसाथ फुलहरूमा त्यसलाई चुसेर रस डढाउने जस्तो गर्ने, फुलहरू पुरै झरेको देखिन्छ, पछि चिचिला झरेको हुन्छ, ओभरअलमा पुरै बोटैको त्यो क्षमता नै कम भएर जान्छ र उत्पादनमा ह्रास आउँछ। यसले व्यवस्थापन गर्नको लागि सबभन्दा पहिलो महत्त्वपूर्ण कुरो के छ भने धेरै नजिक रोपेर धेरै फल्ने होइन, आँपको चाहिँ एउटा औसत दूरी हुन्छ, त्यो दूरी कायम गर्नुपर्छ हामीले र काटछाँट गर्नुपर्छ। हामी सबैले याद गर्न सक्छौँ पूर्व भागमा जता घाम बढी लाग्छ त्यहाँनिर फलको साइज पनि राम्रो हुन्छ, त्यो हाँगा हेल्दी पनि हुन्छ, त्यसबाट उत्पादन हामी राम्रो लिन्छौँ। त्यसले गर्दा एकअर्कामा खप्टिएका हाँगा बिङ्गा हुन्छन् जहाँ घाम छिर्न सक्दैन, हावा खेल्न सक्दैन, त्यस्तोलाई चाहिँ हामी निर्मम तरिकाबाट काटछाँट गर्नुपर्छ आँपको बगैँचामा। त्यसले के हुन्छ भने हावा खेल्न पायो, त्यहाँको तापक्रम पनि वृद्धि भयो होइन, अनि त्यो अनुसारको उत्पादनबाट किराको यसको प्रकोप घट्छ। त्यस्तै पानी लगाउँदाखेरि पनि जथाभावी पानी लाउनु भएन, बर्खाको सिजनमा धेरै पानी जम्न दिनु भएन, वरिपरि पोखरी बनाउनु भएन, त्यसले के गर्छ भने त्यहाँनिर मोइस्चर कन्टेन्ट बढाएपछि चिस्यानको मात्रा बढेछ भने यो किराको प्रकोप धेरै हुन्छ त्यस्तो अवस्थामा। यी दुईवटा महत्त्वपूर्ण कुरा भयो, नाइट्रोजन त्यस्तै धेरै प्रयोग गर्नु हुँदैन, नाइट्रोजन प्रयोग गरेपछि हल्का आउने पातहरू हरियो धेरै हुने, त्यसमा पानीको मात्रा बढी हुने र यो किराले त्यसलाई चाहिँ मजाले पेनिट्रेट गर्न सक्छ र त्यसको प्रकोप बढेर गएको देखिन्छ। यी तिनवटा उपायहरू बाहेक अब सिजनमा जब तपाईँको आँपमा पालु आउन सुरु हुन्छ त्यतिखेर हामीले लाइट ट्र्याप भन्छौँ नि प्रकाशको पासो, त्यो बाल्छौँ भने त्यो बत्ती पनि आकर्षित भएर आउँछ यो किरो, त्यसले सजिलै तरिकाबाट बिना विषादीको हामी सङ्कलन गरेर मार्न सक्छौँ। त्यस्तै अर्को अब जैविक विषादीहरूको कुरा गर्दाखेरि भर्टिसिलियम लेकानी भन्ने एउटा छ होइन, त्यस्तै निमजन्य विषादीहरू छ, यसको प्रयोग गरेर हामी यो किराको जनसङ्ख्या कम गर्न सक्छौँ। धेरै नै प्रकोप भइसकेका छ भने इमिडाक्लोप्रिड भन्ने एउटा विषादी छ, 1 ml 3 liter पानीमा एकदम कम डोज राख्नुपर्छ यसको, वा थायोमेथेक्जाम भन्ने छ, यो फुल लाग्नुभन्दा अगावे फुल लागिसकेपछि कुनै पनि विषादी प्रयोग गर्नु हुँदैन किनकि मौरीको त्यतिखेर त्यहाँनिर एक्टिभिटी हुन्छ र त्यसले परागसेचनलाई बाधित गर्छ र यो विषादीहरू मौरीकोलाई एकदमै घातक भएको हुनाले सकेसम्म अगावै हामीले विषादी प्रयोग गर्ने र फुल फुल्या बेलामा चाहिँ कहिले पनि कुनै पनि बालीमा विषादी प्रयोग नगर्न म आग्रह गर्छु। अहिले सबभन्दा चुनौती भनेको नि फ्रुट फ्लाई हो, एकदम किरा त्यो पारेर पुरै चाहिँ किरै किरा बनाइदिन्छ फर्म। औँसा किरालाई सबभन्दा पहिलो अनुरोध मेरो के हो भने विष हालेर कहिले पनि मार्न सकिन्न, यसले चाहिँ सुरुकै अवस्थामा जब चिचिला बन्छ त्यतिखेर फुल पारेर त्यहाँनिर फुल सुरक्षित राखिदिन्छ, आफ्नो टाल दिन्छ, थाहुन नामले भित्रभित्र औँसा बन्छ त्यसको। यसले व्यवस्थापन गर्नको लागि हामी अलिकति जागरुक हुनै पर्छ, जस्तो हामी जुन बालीमा जुन फलमा किरा लाग्छ त्यो त्यसलाई चाहिँ व्यवस्थापन अति महत्त्वपूर्ण छ। राम्रो फल व्यवस्थापनभन्दा किरो लागेको फललाई व्यवस्थापन गर्नुपर्छ, किनकि एउटा उदाहरण म दिन्छु, जस्तो हामी बारीमा गएपछि काँक्रामा किरा लाग्छ भने त्यो काँक्रालाई टिपेर त्यहीँ फाल्ने चलन छ, बजारबाट किनेर ल्याएको जुनार सुन्तला जे ल्याए नि त्यसमा किरो छ भने त्यसलाई फालिदिने त्यत्तिकै के, त्यसलाई चाहिँ व्यवस्थित तरिकाबाट व्यवस्थापन गर्नुपर्छ हामीले। त्यसले के गर्छ भने त्यो किरो त्यसको औँसा माटोमा गएर फेरि त्यो अचेल अवस्थामा जान्छ र त्यहाँबाट औँसा बनेर निस्किन्छ त्यो, र एउटाले लगभग 100-150 फुल पार्छ फेरि आउने बालीमा, भनेपछि यो त जनसङ्ख्या वृद्धि हुँदै गयो नि त त्यस्तो। र हाम्रो केसमा स्पेसली हाम्रो किसान दाजुभाइहरूको प्र्याक्टिसमा के छ भने बारीमा भएको तरकारीबाट औँसा निस्क्यो, यता ड्रेगन फ्रुटमा आएर फुल पार्यो, त्यसले गर्दा फल व्यवस्थापन किरा व्यवस्थापन अति महत्त्वपूर्ण छ। त्यसले गर्दा त्यसको जनसङ्ख्या वृद्धिलाई हामी कन्ट्रोल गर्न सक्छौँ एउटो। अर्को कुरा के गर्न सकिन्छ भने ड्रेगन फ्रुटको केसमा स्पेसली जब त्यसको दाना बन्न सुरु हुन्छ त्यसलाई ब्यागिङ गर्ने विभिन्न प्रकारका ब्याग्सहरू बजारमा एभाइलेबल छन्, वा हामीसँग भएको पुराना कपडाहरूबाट नि त्यसलाई ब्यागिङ गरेर हामी त्यसलाई फुल पार्नबाट जोगाउने हो, यो दुईवटा तरिका। तेस्रो तरिका भनेको मिथाइल्युजिनल ट्र्याप भन्छौँ हामी, बजारमा उपलब्ध छ, त्यो चाहिँ खासमा पोथी किराको गन्ध हुन्छ, त्यसमा औँसाको भाले किरा आउँछ, त्यसलाई सङ्कलन गरेर मार्ने। अर्को तेस्रो इम्पोर्टेन्ट कुरो बेटहरू, जुनसुकै पनि औँसा किरा निस्किन साथ त्यसलाई खानेकुरा चाहिन्छ, प्रोटिन चाहिन्छ, त्यो प्रोटिन बेटलाई विषादी मिक्स भएको बजारमा पाइन्छ, त्यसलाई चाहिँ ठाउँ ठाउँमा स्पोट स्प्रे भन्छ हामी, त्यो गरिदिन्छौँ भने त्यो किरा त्यहाँनिर आएर त्यसलाई खाएर त्यसमा त्यसलाई चाहिँ हामी मार्न सक्छौँ। यी विभिन्न एउटाले हुन्न, यी एकीकृत प्रणालीलाई हामी अप्नाएर त्यसको औँसा किरालाई हामी व्यवस्थापन गर्न सक्छौँ। ड्रागन फ्रुटमा किरा लाग्छ, प्याट फुटेपछि किरा लागिगयो,
ड्रागनमा खास त्यो अलि हार्डी नै हुन्छ, त्यसमा चाहिँ धेरै किराहरू लाग्दैन, फलमै लाग्ने मलाई जहाँसम्म लाग्छ त्यही औँस किराकै उहाँले कुरा गर्नुभयो होला अघि भनेअनुसार, त्यसलाई चाहिँ किरा लागेकोलाई चाहिँ सुरक्षित तरिकाबाट त्यसलाई नोक्सान त्यो नष्ट गर्नु पऱ्यो र त्यसलाई अनुगमन गरेर समयमै त्यसलाई ब्यागिङ गर्ने होइन, अनि त्यो फेरोमोनको प्रयोग गर्ने र यो खानेकुरा बेट स्प्रे गर्ने त्यो तरिकाबाट हामी औँस किराबाट बच्न सक्छौँ। मकैमा फौजी किरा छ, यसको समाधान के होला त? यो फौजी किरा भएको हुनाले यो फौजमै हुन्छ, सामूहिक रूपमा यो चाहिँ मुभमेन्ट गर्छ र यसलाई बचाउनको लागि हामी पनि सामूहिक हुनुपर्छ, किनकि एकजनाले मात्रै व्यवस्थापन गर्नुभयो भने छिमेकीबाट एक रातमा यसले धेरै एरिया कभर गर्न सक्छ, यो उडेर धेरै ठाउँमा, त्यही भएर त अमेरिकाबाट विभिन्न देश हुँदै यहाँ भित्रिएछ, भनेपछि यसलाई त्यही अनुसारको हामीले रणनीति बनाएर व्यवस्थापन गर्न सकिन्छ। सबभन्दा पहिलो चाहिँ जहाँनिर किराको प्रकोप छ त्यहाँनिर सकेसम्म मकै खेतीलाई हामीले रिपिट नगर्नुपर्ने हो, किनकि त्यो मकैमै लाग्ने भएको हुनाले त्यसलाई चाहिँ ब्रेक गर्न सकिन्छ हामी यो एउटा तरिकाबाट। अर्को चाहिँ लाउनभन्दा अगाडि हामी बिउ उपचार गरेर, जस्तो सिफारिस छ हाम्रो होइन इमिडाक्लोप्रिड भन्ने एउटा विषादी छ, त्यसले चाहिँ बिउलाई उपचार गरेर हामी लाउँछौँ भने त्यसले सर्टेन 21-22 दिनसम्म त्यसले सुरक्षित राख्छ, त्यहाँनिर किराले फुल पार्न दिँदैन। त्यस्तै अब नियमित रूपमा अनुगमन हामी गर्नुपर्छ मकै बालीको, जस्तो उम्रिना साथ त्यसमा चाहिँ नोक्सानी सुरु गर्छ यो किरोले, त्यसको पुतली उडेर गएर फुल पार्छ, त्यो अनुगमन हामीले गरेछौँ भने त्यो अनुसार व्यवस्थापन गर्न मिल्यो। सुरुको अवस्थामा आँखी झ्याल जस्तो, सिसाको झ्याल जस्तै पातको माथिको हरियो भाग मात्रै खाएको अवस्था देखिन्छ, त्यस्तो बेलामा हामीले निमजन्य विषादीहरू पनि प्रयोग गर्छौँ भने 5 ml प्रति लिटरको दरले त्यसलाई चाहिँ सजिलै मार्छ, किनकि त्यो कमजोर हुन्छ, त्यो त्यति बलियो भइसकेको हुँदैन त्यसको लार्वा सुरुको अवस्थाको होइन, त्यसलाई हामी त्यो तरिकाबाट व्यवस्थापन गर्न सक्छौँ भने। अर्को महत्त्वपूर्ण अनुसन्धान हाम्रो अहिले यो मित्रजीव संरक्षणमा पनि केन्द्रित छ, यसमा लाग्ने अब ट्राइकोग्रामा भन्ने एउटा किरा छ, त्यस्तो किरा बारुलाहरूको संरक्षण गर्ने हामीले विभिन्न हाम्रो प्लान्ट प्रोटेक्सन ल्याबहरूबाट त्यो उपलब्ध गराएर लगेर फिल्डमा छोड्ने होइन, ती त्यसले के गर्छ भने त्यो मकैको फौजी किराले फुल पारेकोमा आफ्नो फुल पार्छ गएर त्यो बारुलोले, त्यसले गर्दा त्यहाँबाट निस्किने भनेको त्यही ट्राइकोग्राममा बारुलो हो र त्यसको जनसङ्ख्यालाई घटाउँछ। त्यस्तै अरू पनि किराहरू सिकारी किराहरूले संरक्षण गरेर त्यसको चाहिँ हामीले जनसङ्ख्या वृद्धि गर्छौँ भने यो किराको प्रकोपलाई हामी कम गर्न सक्छौँ। अन्तिम उपाय भनेको हाम्रो विषादी नै हो, अहिले हामीले गरेको विभिन्न अनुसन्धानमा इमामेक्टिन बेन्जोएट जुन कि अलि सस्तो खाले पनि विषादी हो, त्यो चाहिँ 5 g/15 l पानीमा राखेर स्प्रे गर्दाखेरि सुरुको अवस्थामा हामीले त्यो किरालाई हामी सजिलो तरिकाबाट बचाउन सकिन्छ। र सम्पूर्ण किसान दाजुभाइहरूलाई मेरो के आग्रह हो भने जुनसुकै रोग र किरा लाग्यो भने तपाईँहरू नजिकको कृषि ज्ञान केन्द्र होइन नजिकको पालिका त्यहाँ बस्ने कृषि प्राविधिकहरू हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गरेर वा विभिन्न किसान कल सेन्टरहरू छ, जस्तो नार्कले पनि प्रत्येक सोमबार 2-3 बजेसम्म 1135 टोल फ्री नम्बरमा हामीले किसान कल सेन्टर सञ्चालन गर्छौँ, त्यसमा फोन गरेर युट्युब च्यानलहरू छ अहिले होइन त्यसमा सम्पर्क गरेर तपाईँले प्राविधिकको सम्पर्कमा गर्नुहुन्छ भने पक्कै पनि तपाईँको पैसा पनि बचत हुन्छ र सही विषादी पनि धेरै हालेर आफ्नो लगानी मात्रै बढाउने हामीले वातावरणलाई नै हामीले सुरक्षित बनाउनुपर्छ, ती सबै उपाय हामी गरेर गर्छौँ भने रोग किराबाट हामी बच्न सक्छौँ। मकैमा अब त्यही भ्यार कुरा लाग्छ, मकैको गुबा जम्मै मर्छ। गुबो मर्ने भनेको फौजी किराबाट नै हुन्छ र अर्को गवारो किरा भन्छौँ हामी, यो मकैको गवारो भन्छ त्यो किराले हुन्छ, यसले के गर्छ भने फुल पार्ने अनि फुलबाट लार्वा निस्केर सिधै गुबोमा जाने, यो धान गहुँमा नै हुन्छ, गुबोलाई गएर त्यसले काट्ने। अब धान गहुँमा त के हुन्छ भने अर्को गाँज आएर फेरि त्यसको जुन क्षति हुन्छ त्यसलाई हामी रिकभर गर्न सक्छौँ, तर मकैमा त गाँजिँदैन, त्यसले गर्दा अलि चनाखो हुनुपर्छ हामीले सुरुकै अवस्थामा। अघि नै मैले फौजी किरालाई भने जस्तै यसको अनुगमन गरेर किराहरूको के छ त्यो अनुसार हामीले उपाय गर्छौँ भने, र हाम्रो चलन के छ भने त्यो गुबोमा पनि विषादी हाल्ने चलन छ, त्यसमा चाहिँ हाम्रो डर्सबान भन्ने क्लोरोपाइरिफासको गेडा विषादी छ, त्यसलाई गेडा राखेर पनि हामीले गर्न सक्छौँ भने सुरुकै अवस्थामा हामीले यी मित्रजीवहरूलाई संरक्षण गरेर अरू हाम्रो जुन उपाय मैले अघि निवेदन गरेका थिएँ यो फौजी किराको केसमा त्यो गर्छौँ भने त्यो किरा लाग्दैन, र लागिसकेछ भने अघि फौजी किरामा प्रयोग गर्ने विषादी इमामेक्टिन बेन्जोएट भन्ने छ, स्पाइनोसेट छ, यस्ता विषादीहरू प्रयोग गर्छौँ भने हामी त्यो किराबाट बच्न सक्छौँ। Thank you.